मलाई मधेसी भन्छस् मलाई पहाडे भन्छस् मलाई मधेसी भन्छस् मलाई पहाडे भन्छस् मलाई मधेसी भन्छस् यसो आउनु भयो के भइरहेछ यहाँ तिमीहरु किन झगडा गरेको किन नबोलेको सर कुमारले मलाई मधेसी भनेको हो सर रोहनले मलाई पहाडे भन्यो चुप बस तिमीहरु तिमीहरुलाई कसैले तिमीहरु को हो भनेर सोध्यो भने के भन्छौ म नेपाली हुँ भन्छु गुड सुन्यौ तिमीहरुले रिदमले के भन्यो कुमार तिमीलाई कुन बाजा बजाउन मन पर्छ बाँसुरी अनि रोहन तिमीलाई नि मादल तिमीहरुको मन पर्ने बाजाले त भन्दैन रहेछ नि यो पहाडको बाजा यो मधेसको बाजा अनि तिमीहरु चाहिँ किन मिल्न नसकेको नि ल अब तिमीहरु आफ्नो आँखा बन्द गर त सबैले अब तिमीहरुले एउटा गीत गाउनु पर्छ तर सल्लाह गर्न पाइदैन नि फेरि मनले जुन गीत भन्छ त्यही गाउनु पर्छ हुन्छ हुन्छ सर ल 1 2 3 ल सुरु सैगरी बाजा एउटै ताल सैगरी घोडा एउटै ताल सैगरी बाजा एउटै ताल सैगरी घोडा एउटै ताल सैगरी बाजा एउटै ताल सैगरी घोडा एउटै चाल मेचे काली सिंगल ढेको साझा हाम्रो ज्ञान नेपाल सैगरी बाजा Stop. Good. Very good. Very good. तिमीहरु सबैको मनले त एउटै गीत गाउँदो रहेछ अनि तिमीहरु सबैजनाको मन चाहिँ किन एउटै हुन नसकेको आज म तिमीहरुलाई एउटा कथा सुनाउँछु सच्चा नेपाली मन भएकाहरुको कथा हुन्छ हुन्छ सर ल सुन जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो यो मन त मेरो नेपाली हो हेलो म त्यो एक्सिडेन्ट भएको ठाउँबाट आउँदैछु सुन्नुस् त त्यो थर्ड पार्टी इन्सुरेन्सको लागि त्यो पेपरवर्क तयारी गर्दै गर्नु भन्नु Oh. Oh, shit. भएका गरिब बिरामीहरूको उपचारको लागि पैसा मागेकी हुँ दान दिनुस् पुण्य कमाउनुस् हेर्नुस् यो मैले दान पनि दिएको होइन मलाई पुण्य पनि चाहिएन मैले मात्र सहयोग गरेको हुँ तपाईले भनिहाल्नुभयो अनाथ र गरिब बिरामीहरूको लागि हो पुण्य तपाई आफै कमाउनुस् सहयोगको लागि धन्यवाद तपाई बाहिरबाट हेर्दा जति राम्रो हुनुहुन्छ भित्रबाट त्यो भन्दा बढी राम्रो हुनुहुँदो रहेछ थ्यांक यू
डाक्टर साहब, रिदमलाई अहिले कस्तो छ? पहिले जस्तै छ। उसलाई लामो समयदेखि ज्वरो आएको हुनुपर्छ। डराउनु पर्ने त्यस्तो केही कुरा त छैन नि। म अहिले केही भन्न सक्दिनँ। उसको सबै रिपोर्ट आइसकेपछि मात्र म केही भन्न सक्छु कुसुमजी। उसको हार्टकै प्रब्लम हुन सक्छ। यदि यो हार्टकै प्रब्लम हो भनेदेखि उसको ट्रिटमेन्ट गर्न महँगो पर्छ। तपाईँ पैसाको चिन्ता नगर्नुहोस् डाक्टर साहब, म जसरी पनि पैसाको व्यवस्था गर्छु। यदि भएन भने मेरो 4 आना जमिन छ, म त्यही बेचिदिन्छु। एउटा सडकमा भेटेको केटाको उपचारको लागि तपाईँ आफ्नो जमिन बेच्नुहुन्छ? बेच्नै पर्यो नि डाक्टर साहब, के गर्नु, मनले मान्दैन। नेताहरूको जस्तो मन भएको भए सायद अरूलाई लुट्थे होला, तर आफ्नो मन त नेपाली पर्यो, त्यही भएर अरूको लागि लुटिन्छ। हेलो डाक्टर साहब। ओहो शिशिरजी, आराम हुनुहुन्छ? आरामै छु। को हुनुहुन्छ उहाँ? उनको नाम कुसुम हो। बडो गजबको केटी हुन्। अनाथ आश्रममा हुर्केकी हुन्, त्यसैले कुसुम सडक बालबालिकाहरूलाई यहाँ ल्याउँछिन् अनि उनकै उपचारको लागि सडकमा पैसा माग्छिन्। सुन्नुहोस् न, अनाथ बच्चाहरूको लागि पैसा उठाएर आएछु, हालिदिनुहोस् न। थ्याङ्क यू। दाइ, चन्दा दिनुहोस् न। एकछिन पर्खिनुहोस् है। एक्सक्युज मी, भन्नुहोस्। मलाई त्यो पुस्तक देखाइदिनुहोस् त, त्यो छेउमा भएको। एकैछिन ल। अरे तपाईँ? तपाईँले मलाई चिन्नुभयो? किन नचिन्नु, हिजो भर्खर चन्दा दिनुभएको होइन? ओहो, भनेपछि तपाईँलाई हिजो चन्दा दिने सबैलाई तपाईँ चिन्नुहुन्छ? सबैलाई त कसले चिन्न सक्छ र? एक्ज्याक्टली सबैलाई कसले चिन्न सक्छ र? मान्छेले त्यसैलाई चिन्छ जोसँग ऊ सबैभन्दा बढी प्रभावित भएको हुन्छ। जस्तै तपाईँको लागि म, होइन? वाट? तपाईँलाई कस्तो खाले पुस्तक चाहिने? उहाँलाई हेरिदिनुहुन्छ। तपाईँलाई चाहिने किताब मैले किन रोज्ने? अरे, तपाईँले चन्दा माग्दा मैले नाइ भने? एउटा सानो किताबको चोइसको कुरा हो यार, हेरिदिनुहोस् न। ल भन्नुहोस्, तपाईँलाई कस्तो खालको किताब चाहियो? चोइस तपाईँको, एज यु लाइक इट। कसको लागि? साथीको लागि। आई मिन केटा कि केटी? अफकोर्स केटी। गिफ्ट दिनु छ। कतिमा पढ्नुहुन्छ? तपाईँ कतिमा पढ्नुहुन्छ? मेरो पढाइसँग तपाईँको साथीको के सम्बन्ध? सम्बन्ध छ। उहाँ तपाईँ जस्तै हुनुहुन्छ, चाल ढाल, बोली चाली, एटिट्युड। सम्झिनुहोस् कि तपाईँ आफै हो। त्यसो भए दाइ, उता कर्णाली ब्लुज दिनुहोस् न है। हुन्छ। कर्णाली ब्लुज तपाईँले पढिसक्नुभयो? पढेको त छैन, चर्चाहरू सुनेको छु, पढ्ने इच्छा छ। ओके, गुड लक। थ्याङ्क्स। हेलो हेलो हेलो, एक्सक्युज मी। फेरि के काम पर्यो? एकछिन मेरो कुरा सुन्नुहोस् न। मलाई फुर्सद छैन। हो म्याडम, सुन्नुहोस् न, पुरै नसुनी कहाँ हिँड्नु भएको? ल यो लिनुहोस्। मैले किन लिने? तपाईँको लागि किनेको, अरू कसले लिन्छ त? के रे? मेरो लागि किनेको रे? अफ कोर्स। तपाईँले मलाई उपहार किन दिने? भेरी सिम्पल, उपहार आफूलाई मन परेको मान्छेलाई दिइन्छ। कता कता तपाईँलाई मन पराउँछु जस्तो लाग्यो, द्याट्स वाइ। तपाईँ मलाई मन पराउनुहुन्छ? गुड। तपाईँको प्रब्लम हुन सक्छ। प्रब्लम मेरो मात्र होइन म्याडम, तपाईँको पनि हुन सक्छ। मलाई थाहा छ, तपाईँ पनि मलाई कता कता मन पराउनुहुन्छ। मैले कहिले भने म तपाईँलाई मन पराउँछु भनेर? ल, हिजो मात्र भन्नुभएको होइन, म बाहिरबाट हेर्दा जति राम्रो छु, भित्रबाट त्यो भन्दा पनि बढी राम्रो छु भनेर। मान्छे राम्रो छु, राम्रो कमाउँछु पनि। एउटा केटीलाई आफ्नो हुनेवाला श्रीमानमा यो भन्दा बढी अरू के चाहियो र? हुनेवाला श्रीमान? ओ म्याम, सुन्नुहोस्, आजकल म जस्तो केटा खोजेर पाइँदैन। वान पिस हो, वान पिस। सोच्ने टाइम छ।
ल हतार नगर्नुहोस्, म पुर्याइदिन्छु। बिस्तारै बिस्तारै। यता कि यता? सिधै। साले ठुलो एक्टिङ गरिस् हैन त? पकेटमा होइन, पैसा लिएर। 100 रुपियाँ दिएछ ल। 100 ल्याउँदैन, 500 चाहिन्छ। भन्नु जिएफलाई भाडामा ल्याएको भनेर भन्नु। बिस्तारै बोल्न, साले सुन्छ त्यसले अहिले। लभ र वारमा ब्ल्याकमेल गर्छ मलाई? सबै यस्तै हो। होइन 500 रुपियाँ दिनु। 100। धन्यवाद। अरे तपाईँ यहाँ? आजकल त बाटोमा भेटघाट हुन थाल्यो नि। तपाईँको मन त साँच्चै नेपाली रहेछ। अनि तपाईँको नि? सधैँ यसरी नै हाँस्नुहोस् है। तपाईँ हाँस्दा तपाईँको मनको सुन्दरता तपाईँको अनुहारमा झल्किन्छ। तिमीले सरी हेरिदिँदा केही त हुन्छ नै, मायाले सरी बेरिदिँदा केही त हुन्छ नै। आकाशमा जुन मुस्काको देख्दा झल्कन्छ सागर, तिमी त मेरो नजिक छौ झनै छल्किए माफ गर। तिमीले सरी बोलिदिँदा केही त हुन्छ नै, मायाले मरमा खोलिदिँदा केही त हुन्छ नै। तिमीले सरी छोइदिँदा यो मेरो मुटु चोरिदिँदा केही त हुन्छ नै। तिमीले सरी हेरिदिँदा केही त हुन्छ नै। सुवास छ मिठो मलाई मन पर्ने तिम्रो नै सासमा, सजाउँदैछु म मायाले संसार तिम्रो नै आशामा। ओ जे कुरा मन पर्छ तिमीलाई सबै नै दिन्छु म, जे हो तिम्रो मेरै कहानी नदै नै दिन्छु म। तिमीले सरी हेरिदिँदा केही त हुन्छ नै, मायाले सरी बेरिदिँदा केही
यो एक्सिडेन्टमा कुसुम र माइक्रो ड्राइभरको घटनास्थलमै मृत्यु भयो। अनि एकजनाको आँखा गयो, अरू सामान्य घाइते भए। एक्सिडेन्ट भएको 6 महिना बितिसक्दा पनि शिशिरले कुसुमलाई भुल्नै सकेन। समय बित्दै गयो। त्यसपछि दाह्री काट्न लाग्नुभएको? खोइ दिनुहोस् त क्रिम, म लगाइदिन्छु। के हो, आज तिमी मलाई ज्यादै माया देखाउँदैछौ नि। ल लगाइदिनु। ओहो, के गरेको यस्तो सबै मुखभरि लगाइदिएको? तिमीलाई मैले कुसुम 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 मान्छेकै भिड भित्र तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिड भित्र। मागेर खानु संसारमै जुठो पो काम हो रे। मागेर खानु संसारमै जुठो पो काम हो रे। दै पनि लुट्नु भन्दा होला कि त पवित्र, तर बुझ्ने कोही छैन। कस्तो
मान्छेकै भिडभित्र तपाईँ राम्रो धुन बजाउनु रहेछ, फेरि एकपटक बजाउनुहोस् न। कति पैसा दिनुहुन्छ? कति लिनुहुन्छ? तपाईँ जति दिनुहुन्छ त्यति नै लिन्छु। के गर्ने, आफ्नो जिन्दगी त मायाले चलेको छ। हाम्रा देशका नेताहरूले हामी नेपालीलाई मगन्ते बनाइसके। कसैको अगाडि नझुक्ने नेपालीको शिरलाई सधैँ अरूको अगाडि झुक्ने बनाइसके। ल म गाउँछु, पैसा चाहिँ दिनुपर्छ नि। नपरी केही काहीँ गर्ला काम यस्तो, नपरी केही काहीँ गर्ला काम यस्तो, को बाँच्न खोज्ला यहाँ बनेर यति सस्तो, देखेर बुझ बचाउने मान्छेको छ चरित्र, तर बुझ्ने कोही छैन। कस्तो यो विचित्र, कस्तो यो विचित्र, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र। वाह वाह, क्या गीत गाउनुभयो। यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र। वाह, क्या गीत गाउनु। तपाईँको गीतले त मेरो मनै छोयो। पैसा दिनुभयो? तपाईँ त आफै माग्दै हिँडिराख्नु भएको छ। हो हजुर, यहाँ त सबै माग्नेछन्। कोही देश र जनतालाई देखाएर माग्छन्, कोही आफ्नो दुर्दशा देखाएर माग्छन्। फरक यति मात्र हो, कोही मागेर करोडपति भएका छन्, कोही मागेर पेट फालेका छन्। मान्छे त प्रगतिशीलवादी हुनुहुन्छ जस्तो छ नि। हो हजुर, मान्छे त प्रगतिशीलवादी नै हो, तर समयले यथास्थितिवादी बनायो। सधैँभरि यो कुर्सीलाई ठेलेर बाँच्नु पर्ने। ए साँच्ची, तपाईँको खुट्टा के भएर यस्तो भएको? क्रान्तिकारी थिए, धेरै लडाई लडियो, लड्दा लड्दै ढलियो। त्यसपछि त खुट्टा पनि गयो, क्रान्ति पनि गयो, अनि शान्ति पनि गयो। शान्ति पनि? मेरो श्रीमतीको नाम शान्ति थियो। म अपाङ्ग भएपछि मेरो एउटा इन्डियन साथीसँग पहिला गई। आइमाईको यही नहुने? दोष उसको होइन हजुर। हामी जस्तो अपाङ्गलाई कसले पो जिन्दगी भरि डोडाएर हिँड्छ, होइन र? ल हजुर, अब जान पनि पर्ला। के गर्नु, दिनभर काम गरिएन भने बेलुकामा मिल्दैन। फेरि मेरो स्थिति र यो देशको परिस्थिति उस्ता उस्तै छ, मागेर चलाउनु पर्ने। बिस्तारै जानु होला है। अनि नि, तपाईँको गीतले साह्रै मेरो मन छुयो, साँच्चै राम्रो छ। आहा, यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र। आहा, ल लिनुहोस्, 1000 रुपियाँ राखिदिएको छु। तपाईँको सङ्गीतको तालमा हराएर त नाम सोध्नै बिर्सेछु। के नाम रे तपाईँको? सङ्गीत हो हजुर।
बुबाले छोरा ठुलो भएपछि ठुलो सङ्गीतकार हुन्छ भने सङ्गीत नाम राखिदिएका थिए, तर भाग्यले भिखारी बनाइदियो। नमस्ते, हामी बैंकबाट आएका हौँ। तपाईँको श्रीमानले यो घर धितो राखेर 3 वर्ष पहिले माइक्रो भ्यान किन्नको लागि 25 लाख लोन लिनुभएको थियो। पैँतिस दिनभित्र ऋण नतिरेपछि त्यो घर लाम हुन्छ, त्यसपछि त्यो घर तपाईँको। अब सङ्गीताजीलाई कसैले पनि सहयोग गर्न सक्दैन। एक्सक्युज मी। मेरो गेस्ट आउनुभयो, एकछिनपछि तपाईँलाई कल गर्छु है। भन्नुहोस् के कामले आउनुभयो? म सङ्गीताजीको लोनको विषयमा कुरा गर्न आएको। नमस्ते। नमस्ते, मैले हजुरलाई चिनिन नि। म इन्सुरेन्स कम्पनीबाट आएको। हेर्नुहोस्, तपाईँको श्रीमानले 25 लाख रुपियाँको जीवन बिमा गर्नुभएको थियो, त्यसको लागि अफिसबाट खटाएर म यहाँ आएको हुँ। मलाई थाहा भएन उहाँले बिमा गरेको। उहाँले कहिल्यै भन्नु भएन मलाई यसको बारेमा। तपाईँलाई नभनेको पनि हुन सक्छ। उहाँ दुर्घटनामा बित्नु भएको हामीले भर्खरै थाहा पायौँ। हुने कुरालाई टारेर टार्न सकिँदैन। तपाईँ यहाँ सिग्नेचर गरिदिनुहोस्। म तपाईँको फाइललाई अझै फरवर्ड गरिदिन्छु। सायद 1 महिना पछाडि पैसा पाउनुहुन्छ होला। म जतिसक्दो चाँडो तपाईँलाई पैसा उपलब्ध गराइदिने प्रयास गर्नेछु। अहिलेलाई म लाग्छु। मेरो भिजिटिङ कार्ड तपाईँ लिनुहोला। केही पर्यो भने खबर गर्नुहोला। हस्, थ्याङ्क यू। दाइ, मलाई बचाउनुहोस् दाइ। के गुण्डा केटाहरू मेरो पछि लागिरहेका छन् दाइ, मलाई बचाउनुहोस् दाइ। स्वागत छ महापुरुषहरू, स्वागत छ। पुरानो नेपालमा राति हुने काम नयाँ नेपालमा दिउँसै गर्न थाल्यो। छोड, आफ्नो बाटो लाग। चक्कु ठुक्क, त्यो पनि सुँगुर घोच्ने। त्यो देखाएर मान्छेलाई डर देखाउने छ भनेदेखि हामी गोर्खालीहरूको शान, नेपालीहरूले संसारभरि चम्काएर हिँडेको, दुश्मनको छातीमा रोपेको यो खुकुरी देखा। ख्याल ख्यालमै 4 इन्च, झन् खेल खेल्दा त कति इन्च हो। देखाउने छ भनेदेखि बन्दुक देखा। महापुरुषहरू, कार्ल मार्क्सले के भन्नु भएको छ भने यिनीहरूलाई थाहा पो छ कि छैन? कार्ल मार्क्स भनेको थाहा छ? कार्ल मार्क्स थाहा छैन रे? लेखनाथ त चिन्छौ नि होइन? लेखनाथ थाहा छैन रे? त्यसो भए देवकोटा त थाहा होला नि? बुझिस, मार्क्स, लेखनाथ, देवकोटा ठुलै डनरको नाम जस्तो छ। को चिन्छौ त? के थाहा छ त तिमीहरूलाई? हाकुकाले यो कुन महापुरुषको नाम हो? लुट सिनेमाको बैंक लुट्ने गुण्डा। बैंक लुट्ने गुण्डा अरे? त्यो पनि सिनेमाको? के भन्छन् त यी महापुरुष? पासा बल होइन, बुद्धि लगा, बुद्धि। बुद्धि लगा रे? त्यसैले हामी बुद्धि लगाउँदैछौँ। पासा भागौ भागौ। साला हाकुकालेका सन्तानहरू प्लास्टिकको बन्दुकदेखि तर्सेर भाग्छन्।
तल औषधि खाने बेलामा चकलेट खानु हुँदैन भनेको थाहा छैन? खैले यता मेरो चकलेट दिनुस्। दिन्न, हिँड औषधि खान। मलाई हजुरको दबाई खानु छैन। ल एसी पनि छैन। कस्तो फोहोर तन्न लाएर छ्या छ्या कस्तो फोहोर छ्या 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 छ्या। म यस्तो कोठामा बस्ने हो हजुर। सिंगल रुम, डिलक्स रुम, एसी रुम सब प्याक रहेछ। 2-4 दिन यही बस्नु पर्ला। अब यो हस्पिटलमा खाली छैन भने अर्को हस्पिटलमा हिँड्न त। डाक्टर शाहले अर्को हस्पिटलमा उपचारै गर्नुहुन्न। त्यसो भए ठिक छ। ल यो राख। नमस्ते अंकल। नमस्ते। नमस्ते हजुरबा। ल म तेरो हजुरबा हो। ल ल हजुरबा भनिन नि त के छ यार? के यार? फेरि भन् त। हजुर हजुर यसरी उत्तेजित हुनु हुँदैन। प्रेसर वात्तै बढ्छ। अस्ति मसँग हजुर रिसाउँदा प्रेसर वात्तै बढेर झन्नै हार्ट एट्याक भएको। ल ठिक छ ठिक छ। के ट्वाल्ल परेर हेरिराख्या? जा गएर डाक्टरलाई बोलाएर लिएर। हस् हजुर। फुच्चे के हेरिराख ट्वाल्ल? मान्छेको अनुहार देखिया छैन? हेरेको होइन क्या, एक्सर्साइज पो गरे त। कहिले काहीँ यसो टाउको हाल्नु पर्छ क्या, आइन पो गर्दा नराउँछ त। हजुर पनि स्टार्ट गरे हुन्छ। यो के गरे मैले? तैँले भनेर मैले टाउको हल्लाउने? हल्लाउँदिन म। हजुर त कति रिसाउनुहुन्छ क्या? धेरै नरिसाउनु न। प्रेसर भ्यात्त बढ्छ। प्रेसर भ्यात्त बढ्यो भने त हार्ट एट्याक पो हुन्छ त। हार्ट एट्याक भयो भने त सिधै माथि गइन्छ। माथि कोही नभएको मान्छे माथि गयो भने त सबै सम्पत्ति नक्कलले खाइदिन्छ। हजुर चाहिँ मेरो सम्पत्ति नक्कलले खाइदियो भने बस्नु। फटा चुप लाग। नमस्ते। नमस्ते। अनि तपाईँ यहाँ? म यही सपिङ गर्न आउँछु। अनि तपाईँ नि? म पनि कहिलेकाहीँ यही कम्प्लेक्समा सामान किन्न आउँछु। बाइ द वे तपाईँलाई खुसीको खबर छ। तपाईँले त्यो इन्सुरेन्सको पैसा चाँडै पाउँदै हुनुहुन्छ। थ्याङ्क यू। अब यत्रो पैसा पाउँदै हुनुहुन्छ, थ्याङ्क यूले मात्र कहाँ पुग्छ र? ट्रिट पनि चाहियो नि। भन्नुहोस् न, कहिले के ट्रिट दिनु पर्यो? अहिलेलाई 1 कप कफी मात्र भए पुग्छ। ओके लिम। कसलाई हेर्नु भएको? त्यहाँ मेरो एकजना मित्र आउनु भएको रहेछ। म उहाँलाई भेटेर आउँछु है। नमस्ते संगीतकारज्यू। नमस्ते नमस्ते। ल ह्यान्डसेक गरौँ। अनि बाटोमा भेटिने मान्छे आज रेस्टुरेन्टमा भेट्नुभयो नि? म पनि तपाईँलाई यही प्रश्न सोध्नेवाला थिएँ। म यहाँ सधैँ चिया पिउन आउँछु। अच्छा, तपाईँलाई यहाँको चिया मनपर्छ? होइन, म यहाँ काउन्टरमा बस्ने केटी मनपर्छ। अरे वाह,
तपाईँले कसरी थाहा पाउनु भयो काउन्टरमा बस्ने केटी राम्रै हुनुहुन्छ? अरे सर, म जन्मजात अन्धो होइन नि। म पहिले पर्फ्युम पसलमा काम गर्थेँ, त्यसैले आइमाईको सौन्दर्य उसले लगाउने पर्फ्युमबाटै थाहा पाइन्छ। तपाईँलाई मेरो कुराको विश्वास लागेन जस्तो छ। मेरो अगाडि टेबलमा बसेको केटीको पहिरन साधारण छ, तर मान्छे असाधारण राम्री हुन्छ। अद्भुत ज्ञान छ यार तपाईँमा। उहाँ साँच्चै राम्री हुनुहुन्छ। ल सङ्गीतकारजी हो, म साथीसँग आएको छु, अहिले लाग्छु। तपाईँ आनन्दले चिया पिउनुहोस्, फेरि भेटौँला है। ल, ह्यान्डसेक। डेटिङमा आउनुभयो जस्तो छ नि गर्लफ्रेन्ड। ओहो, तपाईँ पनि। ओके, टेक केयर। चिया पिउनुहोस् है आनन्दले। ल नेपाल दाई, नेपाल दाई, नमस्कार। नमस्कार। नमस्ते नमस्ते। हामी तपाईँको अन्तर्वार्ता लिन आएका हौँ। बसौँ है त। ए हजुर, नेताहरूले जस्तै कुर्सी देख्ने बित्तिकै थपक्क बसिहाल्नु हुँदैन, यसरी नै खाडलमा परिन्छ। अब हामी अन्तर्वार्ता सुरु गरौँ। कति दिनुहुन्छ? के दिनुपर्ने? पैसा। अन्तर्वार्ता दिएको। नेताहरूसँग हामीले इन्टरभ्यू लिँदा उनीहरूले उल्टै पैसा दिन्छन्, तर तपाईँ त हामीसँग उल्टै माग्दै हुनुहुन्छ। यही त फरक छ त। एक भ्रष्ट मान्छेले तपाईँहरूलाई पैसा दिन्छन् अन्तर्वार्ता दिनको लागि, तर एक सच्चा र इमान्दार मान्छेले तपाईँहरूलाई खोज्दैन, तपाईँहरू आफै खोज्दै जानुहुन्छ, मलाई जस्तै। ठिक छ, म तपाईँहरूलाई अन्तर्वार्ता दिन्छु। तपाईँहरू राष्ट्रको चौथो अङ्ग, म राष्ट्रको सच्चा नागरिक। एकचोटि राष्ट्रगान गाइदिनुहोस् न, म सित्तैमा इन्टरभ्यू दिन्छु। के भयो, अन्तर्वार्ता लिने होइन त? गाउनुहोस् न। सयुथुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाका, प्रकृतिका कोटि कोटि। के भयो, आउँदैन? यहाँ कुरो राष्ट्रगानको मात्र होइन, राष्ट्रगानसँग जोडिएको राष्ट्रताको हो। तपाईहरू जस्तो मान्छेलाई राष्ट्रगान थाहा छैन? मेरो अन्तर्वार्ता लिन आउने? जानुस् तपाईहरू, जानुस् भनेको। अझ किन मेरो अनुहार हेरिरहेको? जानुस्, पहिला राष्ट्रगान सिकेर आउनुहोस्, राष्ट्रगानसँग जोडिएको राष्ट्रता सिकेर आउनुहोस्, अनि त्यसपछि मेरो अन्तर्वार्ता लिन आउनु। कस्तो कस्तो मान्छे हुन्छ यार। सुतिरहेको मान्छेलाई हजुरलाई एउटा कुरा भनौँ कि छोरीको बिहे अर्को हप्ता हुने टुङ्गो लागिसक्यो। हजुरले 1 लाख दिएदेखि निकै सहयोग हुन्थ्यो। मसँग नोट छाप्ने मसिन छैन राजाराम, कसरी 1 लाख दिने? बेकार भनिएछ कन्जुस बुढालाई। राजेन्द्र दाहालले जानकारी दिनुभयो। यसैगरी राष्ट्रपति डाक्टर रामवरण यादव र भारतीय प्रधान तरिका किन च्यानल चलाएको? एक थप्पड हान्नु तँलाई। भेट गर्नुभयो। नयाँ दिल्ली स्थित राष्ट्रपति डाक्टर यादव बस्नु भएको च्यानल नचला। ल
लयर समाचार गान्धीले पनि भेटवार्ता गर्नुभयो। सो भेटवार्ता फेरि ओहो ये खाते च्यानल चेन्ज नगर त। म खाते हो, मलाई खाते भने हो भन्ने खाते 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 लो पैसा छ भने मलाई हेपेको हो के गर्छस् त? ए मलाई पैसाको धाक दिने हो दिने मसँग पनि पैसा छ, म पनि दिन्छु। खै त ल 100 रुपियाँ 100 रुपियाँले मलाई हेप्न खोज्ने पख खाते 500 जम्मा 500 म 1000 रुपियाँ दिन्छु। कडा रहेछ यो केटो लपक 2000 देखिया छस्? माया गरेर दिनुहुन्छ भने राखिहाल्छु। ल त्यो कन्जुस बुढोलाई त ठिक पारे। अब त्यो जहिले पनि मेरो आइसक्रिम चकलेट खाइदिने नर्सलाई ठिक पार्छु। मैले तँलाई कति पटक भनिसके तैले चकलेट आइसक्रिम खानु हुँदैन भनेर, फेरि चकलेट बोकेर आएको? खानुस् खानुस् मिठो छ हैन? मुख बिग्यो हैन? अहिले पछि पेटमा पनि बिग्रिन्छ। पेट बिग्यो हैन? पेट बिग्यो हैन? चकलेटमा पकाएर लागि औषधि हाल्न थियो खाइसैन? त्यस टोइलेटमा पो गई थिए। यहाँ फुच्चे कहाँ गयो होला तपाईहरुलाई थाहा छ? हामीले तेरो फुच्चेलाई हेर्ने ठेक्का लिएको छैनौ। ए राजराम केराले त एउटा यो केरा हो। ल कहाँबाट आयो? कहाँ गयो त्यो? कहाँ लुक्यो? अरे सिस्टर के गर्यो रिदमले? के गरेन भन्नुस् न। त्यसले मलाई झुक्याएर पेट दुख्ने औषधि खुवाएछ। यो समेत 7 पल्ट भइसक्यो बाथरुम गएको। 7 पल्ट हैन 8 पल्ट भन्नु न 8 पल्ट। तलाई यो समेत 9 पल्ट भइसक्यो। ए खाते यो के चर्ती कला हो? यो हस्पिटल हो, तेरो घर हो? अरूको कुरा सुन्दा रिसाउनु मान्छेलाई कानमा कपास हाले बस्नु न कपास। बढ्ता बोल्छस्? देऊ राजराम हजुर जा डाक्टरलाई बोलाएर हजुर हिँड जाउँ बाहिर। अबदेखि नर्स आन्टीलाई धेरै दुःख दिने होइन बुझ्यौ? अनि चकचक पनि नगर्ने नि। अनि चकलेट धेर नखाने ल। ल भन अब कता जाने घुम्न? यो हस्पिटल हो कि धर्मशाला हो डाक्टर साहब? यस्ता खातेहरूलाई पालेर राख्ने। यस्तो नाम चलेको हस्पिटलमा यस्तो खातेहरूलाई राख्दाखेरि हस्पिटलको रेपुटेसनको के हुन्छ? हामीहरू जस्तो मान्छे यहाँ ट्रिटमेन्ट गर्न आउँदैनौ। त्यसो भए तपाईँ यहाँबाट जान सक्नुहुन्छ। जानुस्। के? ऊ खाते होइन, उसको नाम रिदम हो। रिदमलाई भेट्न आउने मान्छे शिशिर हुनुहुन्छ। उहाँकै श्रीमतीले रिदमलाई हस्पिटल ल्याएको। कार दुर्घटनामा उनको मृत्यु भइसकेपछि रिदमको उपचारको खर्च शिशिरजीले नै गरिरहनु भएको छ। मलाई थाहा छ तपाईसँग पैसा छ। तपाईँ त्यो पैसाले हर चिज किन्न सक्नुहुन्छ। तपाईँ पैसाले यहाँको सबै सेवा किन्न सक्नुहुन्छ, तर माया किन्न सक्नुहुन्न। माया दिनलाई पैसा होइन मन चाहिन्छ। तपाईसँग त्यो मन छैन। माया दिनलाई पैसा होइन मन चाहिन्छ।
तपाईसँग त्यो मन छैन। शिशिरजी, तपाईँ आउनुभयो? कसरी थाहा पाउनु भयो मनै आएको हो भनेर? आँखा नदेख्नुको यही नै फाइदा छ। हामी स्पर्श, गन्ध र शब्दबाट थाहा पाउँछौँ। हेर्नुहोस्, आँखा देख्नुको घाटा पनि छ। दुनियाँमा भएको कति नराम्रा चिजहरू देख्नुपर्छ। साँच्चै तपाईँ साह्रै मिठो धुन बजाउँदै हुनुहुन्थ्यो। बजाउनुहोस् न फेरि एकपटक। यो धुनमा गीत कम्पोज गरेर एल्बम निकाल्ने सपना थियो। गीत पनि लेख्न दिएको थिएँ, तर त्यो दुर्घटनाले सपना सबै लग्यो। म धुन बजाउँछु, तपाईँ गीत गाउनुहोस् है। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न। छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा। आँखामा बर्स्यो पानी, पागल म बन्न सक्छु। तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ। तपाईँको सङ्गीतमा हराएर गाउन पुगेको। तपाईँ आफ्नो गर्लफ्रेन्डलाई धेरै माया गर्नुहुन्छ जस्तो छ नि। माया त आफ्नै गर्लफ्रेन्डलाई त गर्ने हो नि, अरूको गर्लफ्रेन्डलाई गर भने मारिहाल्छन्। ल फेरि भोलि भेटौँला है त। तपाईँ राम्रो गीत गाउनु हुँदो रहेछ। खासै राम्रो होइन, राम्रो गाउने कोसिस गर्छु। साँच्ची तपाईँले त्यो इन्सुरेन्सको पैसा पर्सि पाउने हुनुभयो। धन्यवाद। धन्यवाद के को लागि? मलाई नयाँ जीवन दिएकोमा। तपाईँ त मेरो जीवनमा ईश्वर नै भनेर आउनुभयो। हेर्नुहोस्, मलाई ईश्वर नठान्नुहोस्। जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। मैले तपाईँको कुरा बुझिनँ नि। सबै कुरा समयले सिकाउँछ। आज माया गर्ने मान्छे भोलि घृणाको पात्र पनि हुन सक्छ। तपाईँ जस्तो मान्छेलाई घृणा गर्ने असम्भव। असम्भव भइदिए त राम्रै हुन्थ्यो, तर जिन्दगी हो, कहिले के हुन्छ ठेगानै हुँदैन। ह्याभ टु फेस। लाखा, तेरो पनि मेरो जस्तै जिन्दगी रहेछ, मागेर खान पर्ने। के गर्छस्? बुलडग भएर जन्मेको भए मिठो मिठो खानेकुरा एसीमा बसेर खान पाउँथिस्। डग मात्रै भएर जन्मिस्, त्यो पनि हाम्रो देश नेपालमा। अब त जिन्दगी भरि अरूले फ्यालेको खानेकुरा खाने बस्ने यस्तै हो। ओहो संगीतकारज्यू, ज्यादा हो हजुर। बसौँ बसौँ, आउनुहोस्। हजुर आउनुहोस्, बसौँ। यता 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 सिधा सिधा आएर बस्नुहोस्। दिउँसै सुरु गर्नु भएको त? के गर्नु हजुर, दिउँसो सुरु गरो साँझमा लाग्छ, साँझमा सुरु गरो राति लाग्छ। अब राति सुत्ने बेलामा मातेर सुतेको त राम्रो होइन। त्यही भएर आफू त दिउँसै सुरु गरो, बेलुका झ्याप्प हुन्छ। अनि संगीतकारज्यू, तपाईँ कहाँ पुगेर आउनुभयो? एउटा म्युजिक कम्पनीले भोकल टेस्टको लागि बोलाएको थियो, त्यही गएर आएको। भोकल टेस्ट गरिहाल्नु भएछ, अब लोकल टेस्ट गर्ने हो कि? म पिउँदिन। पिउन त म पनि कहाँ पिउँछु हजुर, स्वाट पार्छु। त्यसपछि त दिनभरिको थकाइ अनि जिन्दगी भरिको पीडा एकैचोटि चराट। यो रक्सीको नसाको अगाडि भगवानको दशा पनि केही लाग्दैन रहेछ।
देउताले यो एउटा चिज चाहिँ सही बनायो। यो चाहिँ नबनाएको भए त हाम्रो जिन्दगी हजुरको गीत जस्तै। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिड भित्र देख्ने कोही छैन, यो कस्तो विचित्र। धेरै गम खानु भयो जस्तो छ नि। गम चाहिँ होइन हजुर, जिन्दगीमा धेरै रम चाहिँ खाएको छु। फेरि रमको अगाडि गम कहाँ टिक्छ र। भेरी गुड इभिनिङ डाक्टर साहब। ओ शिशिरजी, गुड इभिनिङ। अनि रिदमको सबै रिपोर्ट आयो? आयो शिशिरजी, भेरी ब्याड न्युज छ। रिदमको हेल्थ झन्झन खराब हुँदैछ। अब रिदमलाई धेरै दिन बचाउन गाह्रो छ। लाग्दैन अब तिम्रो भनी ढाँटो, कसरी आफ्नै मुटुलाई पनि सुप्रसिद्ध गीत सोचो तिमीले नआएको जवाफमा दुर्गा खरेल। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै उहिलेर झरिदिन्छु बारो, तर पराइको नजरमा म फुल्न सक्दिन। बुढा सुब्बा म्युजिकको प्रस्तुति बाँकी जीवन। तिमी मेरो भयो भने दुखैमा पनि हाँस्न सक्छु, कालले लान सक्दैन चढे केही दिन बढी बाँच्न सक्छु। तर तिमी टाढा भए जस्तो लाग्छ किन? चल्दैन चल्दैन तिमी बिना मेरो जीवन। यो आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन
हेर्नुहोस् न, म त भुसुकै नि रहेछ। हेर्नुहोस्, उहाँको स्लाइन सकिन लागेको थियो, मैले हत्तपत्ता चेन्ज गरिदिएँ। यदि म यहाँ रिदमलाई हेर्न नआएको भए यहाँ स्थिति अर्कै हुन सक्थ्यो, उहाँको ज्यान पनि जान सक्थ्यो। प्लिज यो कुरा कसैलाई नभनिदिनु होला, नत्र मेरो जागिर जान सक्छ। ल हुन्छ, हेर्नुहोस्, अबदेखि राम्रो ख्याल गर्नु होला। उहाँ मान्छे बाहिरबाट हेर्दा मात्र रिसाउनुहुन्छ, भित्री मनको साह्रै जेन्टर र भलाद्मी हुनुहुन्छ। उहाँको राम्रो ख्याल गर्नु होला। अहिले म लागेँ, गुड नाइट। सुराकी गरेकोले गर्दा हाम्रो तीन जना साथीहरु मर्यो। मैले सुराकीको काम गरेको छैन। मृत्युलाई आफ्नो अगाडि देखेर सबैजना यस्तै बकबकाउँछन्। मलाई मर्नदेखि डर लाग्दैन। जे सत्य हो त्यही बोल्छु। तपाई मेरो शरीरलाई मार्न सक्नुहुन्छ, तर मेरो विचारलाई मार्न सक्नुहुन्न। तपाई शरीर मरेपछि विचार आफै मर्छ। साथी हो त्यहाँ हेर त, जाऊ खेल्न। यही अनुसारको काम गर्नु होला। डाक्टर साहब, रिदमलाई के भएको छ? उसको हार्टमा प्रब्लम छ। उसलाई बचाउने कुनै उपाय त होला नि? एउटै उपाय छ, कसैले उसलाई हार्ट डोनेट गर्नुपर्छ, त्यो पनि मर्नुभन्दा अगाडि। कसले त्यस्तो गर्छ र? सबैलाई आफू बाँच्ने आशा त भइहाल्छ नि। लु, अब म जहिले पनि तिमीलाई मनपर्ने आइसक्रिम चकलेट दिन्छु है। हजुरले मेरो रोगको बारेमा थाहा पाउनु भएन? सिस्टर, म हजुरलाई आमा भनौँ?
ल लिनु सरीजी, आजदेखि मेरो सबै प्रपर्टी तपाईँको नाममा भयो। जुन दिन तपाईँको फुर्सद हुन्छ मालपोत कार्यालयमा आउनु होला, त्यही हिसाब गरौँला। बाँकी तपाईँले भने बमोजिम। तपाईँले भन्ने बमोजिम 2टा चेक बनाइदिएको छु, बाँकी पछि गरौँला। हस् त, थ्याङ्क यू। ल यो चेक लिनुहोस्। पैसा तपाईँले भने जति दिएको छु। यसपालि सङ्गीतजीको एल्बम राम्रो तरिकाले लन्च हुनुपर्छ। किन नसक्नु शिशिरजी, भइहाल्छ नि। तर यो कुरो सङ्गीतजीलाई थाहा हुनु हुँदैन। ल अहिले म गएँ, तपाईँ आफ्नो काम राम्रोसँग गर्दै गर्नुहोला। ओके, सबै काम तपाईँले सोचे जस्तै हुन्छ। ओके, गुड लक, थ्याङ्क्स। खोइ मैले भने जस्तो भएको त्यो सङ्गीताको घर जग्गा जसरी मलाई चाहिन्छ। हातमा करोड रुपियाँ छोडु म त्यतिकै। मैले पुरै कोसिस गरेको हो, लिलाम हुने प्रक्रियामा पनि थियो। त्यो इन्सुरेन्सवाला केटो आएर बिगारिदियो त मैले के गर्ने? त्यो इन्सुरेन्सवाला केटा त्यो मर्छ, त्यो आजै मर्छ। आउनुस् महापुरुष आउनुस्, तपाईकै कमी थियो। सबैजना लाइन लाग्ने,
स्कुलमा जस्तै, अनि छातीमा हात राखेर राष्ट्रगान गाउने। हुनुपर्छ एक बोली, नत्र चल्छ यहाँ गोली। 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली। सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वेदहरूका राजधानी स्वतन्त्र आचला। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन्दिशाला, भारतानी राष्ट्र हाम्रो जय जय नेपाल। यो सब मेरो कारणले गर्दा भएको। तपाईले तिनीहरुसित झगडा गर्न हुँदैन थियो। झगडा नगरे तिनीहरूको पूजा गरौँ? यो सब हाम्रो सहने बानीले गर्दा यस्तो भएको। यहाँ जसले जे गरे पनि हुन्छ। ल लिनुहोस् तपाईँको चेक, राख्नुहोस्। अहिलेलाई म लाग्छु, पछि भेटौँला। सुन्नुहोस् त एकैछिन। तपाईको सर्ट च्यातिएको छ, यो लिनुहोस्। मेरै लागि किन्नु भएको जस्तो छ नि, थ्याङ्क यू। यो मेरो श्रीमानको कोट हो। मैले उहाँलाई दिएको यो पहिलो उपहार थियो। एकछिन पर्खिनुहोस् त। फेरि के भयो? यो कोट लिनुहोस्। वाउ, हजुरलाई मेरो पहिलो उपहार। ओ थ्याङ्क यू। हजुरले आफ्नो सम्झेर लगाइदिनु भयो भने मलाई खुसी मिल्नेछ। ल लगाइ पनि हाले है त, तिमीले दिएको फर्स्ट उपहार। थ्याङ्क यू। अहिलेलाई म लाग्छु। पागल म बन्न सक्छु
सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न छोडी गयो मलाई किन ए जिन्दगानी सल्कियो आगो मनमा आँखामा बर्स्यो पानी पागल म बन्न सक्छु सँगै हुँदा बिस पिए पनि मर्दैन म एक्लै हुँदा त अमृत पिए पनि म मर्छु हजार हजार जन्म लिन्छु म तिम्रै लागि अरूलाई होइन तिमीलाई माया गर्छु पागल म बन्न सक्छु पागल म बन्न सक्छु सक्दिन भुल्न तिमीलाई वाह क्या गीत गाउनु धेरै दिनपछि यस्तो गीत सुन्न मौका पाएँ तपाईँको गीतले त मलाई साह्रै टच गर्यो साँच्चै तपाईँको स्वरमा त सरस्वतीको बासै रहेछ अनि रेकर्डिङ खर्च चाहिँ कसले गर्नुभएको ए रेकर्डिङ खर्च म्युजिक कम्पनीले गरेको हामी चाहिँ हरेक साल एउटा नयाँ कलाकारलाई चाहिँ प्रमोट गर्ने गर्छौँ ओम नमः शिवाय ओम नमः शिवाय ओ भाइ तिम्रो आँखा छैन देखेन म भगवानको ध्यानमा बसेको हेर्नुस् मेरो कारणले तपाईको ध्यान भङ्ग भएको भने म क्षमा चाहन्छु म पनि मेरो कुसुमको सम्झनामा बाटोमा एक्लै हिँडिरहेको थिएँ मेरो अगाडि को ध्यानमा बसेको छ को बाटोमा हिँडिरहेको छ मैले थाहा पाइनँ फेरि तपाईँ त भगवानको ध्यानमा बसेको मान्छे म बाटोमा हिँड्दा मेरो छायाले कसरी तपाईको ध्यान भङ्ग भयो अबदेखि अलि डिप ध्यान गर्नुहोला जयसँग मलाई माफ गरिदिनुहोस् ओ 17 रुपया हाँ 22 रुपया हाँ 26 रुपया दाम कति आउने भयो त 26 रुपया जति आउँछ हजुर 26 रुपयालाई त आजको कोटै पुग्दैन यार किताब कसरी लिनुहुन्छ 10 रुपया किलो हजुर 10 रुपया किलो हो हजुर 10 रुपया किलो ल बीपी लैजानुस् लेखनाथ लैजानुस् ल सबै लैजानुस् ल ल ओहो संगीतकारज्यू जदौ गरे नमस्कार आउनुस् हजुर के गर्दै हुनुहुन्छ बीपी लेखनाथ अनि कार्ल मार्क्सलाई बेच्दैछु त्यो पनि 10 रुपैयाँ किलो ल किन किताब बेच्न लाग्नु भएको
नयाँ नेपालमा सबै पुरानो चिजहरू बिग्दो रहेछ। नेतै बिकेपछि अरू के बिक्न बाँकी रहेर? ल लिनुहोस् हजुर। 100 रुपियाँ? 100 रुपियाँ भएर? 90 रुपियाँ भएको थियो, 10 रुपियाँ मैले थपिदिएछु। यत्रो मेहनत गरेर यो खाली सिसी कागज बटुलेर कमाएको पैसा सित्तैमा दिँदा अप्ठ्यारो हुँदैन र? मन ठुलो भएपछि केही अप्ठ्यारो हुँदैन हजुर। यो लिनुहोस् हजुर, किताबको बीचमा थियो। सब कुरा बेच्नुहोस् हजुर, तर यो कहिल्यै नबेच्नुहोस्। यो नै बेच्नु भयो भने हामी बीचमै रहँदैनौँ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गच्छरियो यो शान हाम्रो। के हो त्यस्तो कुरा? बेच्नै नहुने? ल हजुर म गएँ। हाम्रो राष्ट्रिय झण्डा 100 रुपियाँ दिएर गयो, करोडौँको कुरा गरेर गयो। गजब छ मेरो नेपाल, गजब छ। बेकार भएर गयो। अरे ए शिशिर, तपाईहरू जान लाग्नुभयो? सधैँभरि हस्पिटलमा राख्ने विचार छ कि कसो? म त चाहन्छु तपाईहरू यहाँ कहिले आउनु नपरोस्। शिशिर, मैले तिमीहरूसँग अभद्र व्यवहार गरे, त्यसको लागि म क्षमा चाहन्छु। माफी त मैले तपाईहरूसँग माग्नुपर्छ। रिदमको कारणले तपाईहरूले यहाँ कति दुःख पाउनुभयो। माफी त म दिन्छु, तर एउटा शर्तमा। आजको ब्रेकफास्ट मसँग। हस्। बुढोलाई 10 वर्ष अगाडि नै हस्पिटल ल्याउनु पर्ने रहेछ। साँच्ची मलाई हजुरलाई एउटा प्रश्न सोध्न मन लाग्यो। भन न। हजुर हस्पिटलमा यतिका समयसम्म बस्दा कोही पनि मान्छे भेट्न आएन नि? हो, आएनन्। मेरो यो संसारमा कोही पनि छैन शिशिर। वास्तवमा म एक्लो छु। आज भन्दा 10 वर्ष अगाडि मेरी श्रीमतीले मलाई छोडेर गइन्। त्यसको 5 वर्ष पछाडि मेरी छोरीले पनि मलाई छोडेर गइन्। हुन त मैले हजुरको पर्सनल कुरा कोट्याउन खोजेको होइन। हजुरको छोरीलाई के भएको थियो? उसले एउटा तल्लो जातको केटोसँग बिहे गरी, त्यो पनि आफ्नै घरको ड्राइभरसँग। भनेपछि तपाईले सबै नाताहरू तोड्नुभयो। हेर्नुस्, मान्छे आफूलाई माया गर्ने मानिसको सम्झनामा आफ्नो बाँकी जीवन बिताउँछ। तपाईले त आफ्नो सम्झनाको एउटा चिनोलाई पनि आफूबाट चटक्कै अलग्याउनु भयो। आखिर मरेर कसले के नै पो लान्छ र? हाम्रो जात, हाम्रो धर्म, हाम्रो सम्पत्ति केही पनि चिज रहँदैन। सबै मानिसको शरीरसँगै खरानी भएर जान्छ। तपाईले यो चाहिँ ठिक गर्नु भएन। कम्तीमा आफ्नो मुटुको एउटा टुक्रालाई त सम्हालेर राख्नु पर्थ्यो। मैले जीवनमा के पो ठिक गरेको छु र? राजा राम लयोली। सर, मैले 1 लाख मागेको, 5 लाख होइन। तेरो छोरी मेरो छोरी होइन? छोरीको बिहे राम्रोसँग गर, कुनै कुराको कमी हुनु हुँदैन।
अरू पैसा चाहियो भने पनि माग। मलाई माफ गरिदिनुस् हजुर, मैले हजुरलाई कहिले राम्रो सम्झिनँ। राजाराम, मैले आफ्नो जिन्दगीमा कसलाई पो कहिले राम्रो सम्झेर। एक्सक्युज मी फर अ मिनट प्लिज, म टोइलेट गएर आउँछु। साँच्ची तपाईँलाई थाहा छ उहाँको छोरी कहाँ बस्नुहुन्छ? थाहा छैन, धेरै भयो भेट नभएको। मैले सुनेको 6 महिना अगाडि उहाँको श्रीमानको दुर्घटनामा मृत्यु भयो अरे। दुर्घटनामा? हजुर, उहाँको श्रीमान माइक्रो चलाउनुहुन्थ्यो। उहाँको माइक्रो कारसँग ठोकिएछ। शिशिर बाबु, जसरी हुन्छ हाम्रो मालिक र छोरीको भेट गराइदिनुस्। तपाईँले भन्नुभयो भने हाम्रो मालिकले नै भन्नुहुन्न। तपाईँ ल बिस्कुट खा। ल ल नमस्ते क्रान्तिकारीज्यू। नमस्ते हजुर। काखमै राखेर खुवाइदैछ नि कुकुरलाई। हो नि हजुर, मान्छेलाई खुवाएर के गर्नु, खाउन्जेल साथ दिन्छन्। खान नपाएको दिन ठ्याक्क पार्टी फेर्छन्। तर यसले त कमसेकम खान नपाए पनि साथ छोड्दैन। कुरो चाहिँ साथ रमाइलो गर्नुहुन्छ यार तपाईँ पनि। हामीले रमाइलो कुरैले त गर्ने होला नि, अरूले गर्न सकिँदैन। साँच्ची तपाईँको घर नै यही 2 पाङ्ग्रे गाडी जस्तो छ नि। हो हजुर, यही 2 पाङ्ग्रे नै हो। देशको लागि लड्नेहरू 2 पाङ्ग्रेमा परे, देशलाई लुट्नेहरू 4 पाङ्ग्रे चढे। फेरि आफू त सर्वहारा, सबैतिरबाट हारेको मान्छे। हजुर के मन त साँच्चैकै नेपाली रहेछ हजुर। अनि तपाईँको चाहिँ होइन? छ हजुर, मेरो मन भी त नेपाली हो, तर आफ्नै दाजुभाइले मधेसी भन्छ त साह्रै चित दुख्छ हजुर।
रिदमलाई कस्तो छ? उसलाई ठिक त हुन्छ नि? रिदमको अवस्था ठिक छैन। डाक्टरले भनेअनुसार सायद अब ऊ धेरै दिन बाँच्दैन होला। हेलो, हाँ हाँ, ल म तिमीलाई केही पनि हुँदैन। डाक्टर अङ्कलले तिमीलाई सास फेर्न सजिलो होस् भनेर लगाइदिएको माग्छ। रिदम, डाक्टर साहब हेर्नुहोस्, फेरि रिदमलाई के भयो? फेरि आँखा बन्द गर्यो उसले। शिशिरजी, तपाईँ चिन्ता नगर्नुहोस्, मैले स्लाइनमा औषधि मिलाइदिएको छु। ऊ 3-4 घन्टा आरामले सुत्छ। क्रान्तिकारीज्यू, तपाईँ त रुँदै पो हुनुहुन्छ। बिन्ती छ जसरी भए पनि रिदमलाई बचाइदिनुहोस्, जसरी भए पनि रिदमलाई बचाइदिनुहोस्। उसको यो अवस्था मेरो कारणले गर्दा भएको, म उसको अपराधी हुँ। म उसको अपराधी हुँ। उसको बाबाको हत्या मैले नै गरेको। उसको बाबाको हत्या मैले नै गरेको। उसको बाबाको हत्या मैले नै गरेको। क्रान्ति, सर, एउटा कुरा भनौँ कि के? सङ्गीता मैसाबको बिहे शिशिर बाबुसँग गराइदिँदा कस्तो होला? होइन, मैले त सोचेको मात्रै हो। हिजो आज तेरो र मेरो विचार किन मिल्न थालेको होला भन्छ? अहिले म पनि यही सोच्दै थिएँ। हजुर, म शिशिर बाबुलाई अहिले नै गएर कुरा गरौँ त? अहिलेसम्म पनि आफ्नै युगमा बाँचेको छस्। कुरो हामीले गर्ने होइन, सङ्गीताले गर्छिन्। बरु सङ्गीतालाई भन् शिशिर बाबुलाई लन्चमा बोलाउने। हस्। धेरै समयपछि आउनुभयो नि? 2-4 दिन त भयो नि, कहाँ धेरै भएको छ र? अन्धो मान्छेलाई के दिन के रात। आफ्नो मान्छे नआउँदा त समय काट्न पनि गाह्रो हुँदो रहेछ। भोलि नै एउटा मोबाइल किन्नु पर्ला, त्यसपछि त तपाईँसँग सधैँ कुराकानी भइहाल्छ नि। अनि कस्तो चल्दैछ त? ठिकै भन्नु पर्ला। अन्धो भएपछि मैले भगवान्लाई सराप्नुसम्म सरापी। अहिलेसम्म त यति गाली कसैले गरेको छैन होला। तर तपाईँलाई भेटेपछि मैले भगवान्सँग माफी मागेँ अनि थ्याङ्क यू पनि भने तपाईँलाई भेटाइदिएकोमा। भनेपछि मैले पनि तपाईँको लागि के गर्नु पर्ला जस्तो छ? मलाई देख्न सक्ने बनाइदिनुहोस्। मैले ठट्टा पो गरेको।
यो चाहिँ हुन सक्छ। हेलो बुवा हजुरले आज तपाईलाई हाम्रोमा लन्चको लागि डाक्नु भएको छ। हुन्छ म आउँछु। थ्याङ्क यू, म हजुरलाई पर्खिरहनेछु। हुनेवाला भाउजूको फोन आए जस्तो छ नि। आज भ्यालेन्टाइन्स डे भनेर सुनेको थिएँ, दिन पनि राम्रो छ। भनिदिनुहोस् आफूले मन पराएको कुरा। चिन्ता नगर्नुहोस्, तपाईलाई पनि त्यस्तै केटी खोजिदिउँला। हामीलाई कसले मन पराउँछ र हजुर? मन पराए पनि मायाले होइन, दयाले हेर्छन्। शिशिरजी कहाँ हुनुहुन्छ? यही भित्र छ, तर उसलाई भेट्नुभन्दा अगाडि तपाईसँग म एउटा कुरा गर्न चाहन्छु। भन्नुहोस्। तपाईले चढेको गाडी जुन गाडीसँग ठोक्किएर दुर्घटना भएको थियो, त्यो गाडी शिशिरले चलाएको थियो। त्यसैले ऊ आफूलाई तपाईको दोषी ठान्छ, अपराधी ठान्छ, तपाईलाई अन्धकार दिने ठान्छ। डाक्टरले उसलाई बाँच्दैन भनिसक्यो। त्यसैले उसले आफ्नो मुटु रिदमलाई दिनु भनिसक्यो। र आँखा तपाईलाई। ऊ मर्नुभन्दा अगाडि तपाईलाई भेट्न चाहन्छ, तपाईसँग माफी माग्न चाहन्छ। आजसम्म मैले कसैसँग केही मागेको छैन। शिशिरलाई माफ गरिदिनु होला। कसैले मलाई उहाँ भएको ठाउँमा लगिदिनुहोस्।
अरे सङ्गीतकारज्यू, तपाईँ आउनुभयो? म आएको थाहा पाउनुभयो? अब त म पनि तपाईँ जस्तै भइसकेँ। मान्छे आएको उसको चाल र गन्धले थाहा पाउने। अबदेखि मान्छेहरूले तपाईँलाई दयाले होइन मायाले हेर्छन्। हामीलाई कस्तै मन पराउँछ र हजुर? मन पराए पनि मायाले होइन, दयाले हेर्छ। त्यो पहिला तपाईँले गाउने गरेको गीत गाउनुहोस् न प्लिज। एकपटक गाएर सुनाइदिनुहोस् न प्लिज। पछि त तपाईँले चाहेर पनि सुनाउन सक्नुहुन्न। एकपटक गाइदिनुहोस् न प्लिज। एकपटक सुनाइदिनुहोस् न प्लिज। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न। छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी। पागल म बन्न सक्छु। सङ्गीत, छोरी उहाँ कहाँ हुनुहुन्छ? शिशिर अपरेसन थिएटरमा छ। उसको अपरेसन हुँदैछ। मलाई नभेटी। ऊ अन्तिम पटक तिमीलाई भेट्न चाहन्थ्यो। अन्तिम पटक? हो छोरी, हो अन्तिम पटक। पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न। छोडी गयो मलाई किन हे जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी। पागल म बन्न सक्छु।
बन्न सक्छु सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न छोडी गयो मलाई किन ए जिन्दगानी सल्कियो आगमनमा आँखामा भर्स्यो पानी पागल म बन्न सक्छु नमस्कार हजुर, म नेपाल राई। यहाँ एकजना शिशिर नाम गरेको मान्छेलाई एडमिट गरेको थियो। हजुरलाई थाहा होला कहाँ राखेको छ भन्न? उहाँ हामी सबैलाई छाडेर जानुभयो सधैँको लागि। राईजी, शिशिरले अन्तिम अवस्थासम्म पनि तपाईलाई खोज्दै हुनुहुन्थ्यो। तपाईँ ढिलो आइपुग्नु। खुट्टा नचल्दा मलाई कुनै दुखेको थिएन, तर आज यही खुट्टाले गर्दा समयमा आउन सकिन। ल यो लिनुहोस्, शिशिरले दिएको हो। तपाईको नियुक्ति पत्र स्कुल टिचरको। शिशिरको इच्छा थियो तपाईँ आफ्नो ज्ञान विद्यार्थी भाइ बहिनीहरूलाई दिनुहोस्, साना साना नानीहरूलाई दिनुहोस्। यो देशको भविष्यलाई दिनुहोस्। भनेपछि मैले पनि तपाईँको लागि के गर्नु पर्ला जस्तो छ? मलाई देख्न सक्ने बनाइदिनुहोस्। हजुर, शिशिरजीको आँखा हेर्न आउनु भएको होइन?
यो मोबाइल हजुरलाई शिशिर अङ्कलले दिनुभएको। आफ्नो मान्छे नआएपछि त समय काट्न पनि गाह्रो हुँदो रहेछ। भोलि नै एउटा मोबाइल किन्नु पर्ला, त्यसपछि तपाईँसँग सधैँ कुराकानी हुन्छ। सङ्गीतकारज्यू, जबसम्म तपाईँ हुनुहुन्छ म कहिले पनि तपाईँ सङ्गीता र रिदमबाट टाढा हुन्न। तपाईसँग भएको यो आँखाले म सङ्गीता र रिदमलाई हेरिरहन्छु। रिदमलाई तपाईँ र सङ्गीताको जिम्मा लगाएर जाँदैछु। उसको मन कहिले पनि नदुखाउनुहोस् है, किनभने उसको मनमा बसेको मुटु मेरो हो। त्यो मुटुमा चोट लाग्दा मलाई दुख्छ। रिदम, म सङ्गीत र सङ्गीतालाई सधैँभरि जीवनसाथी भएको हेर्न चाहन्छु। प्लिज। रिदम, कसलाई हेरेको तिमीले? शिशिर अङ्कललाई। मैले गरेको होइन, शिशिर अङ्कलले भन्नुभएको हो। तपाईँहरू साथी भएको हेर्न चाहनुहुन्छ। रिदम, तिमी शिशिरको रिदम हो? हो। तिम्रो शरीरमा शिशिर बस्नु भएको छ हो? उसको मात्र छातीमा होइन, हामी सबैको छातीमा शिशिर बसेको छ, नेपाल बसेको छ। त्यसैले नेपाललाई दुख्दा हामीलाई दुख्छ, हाम्रो मनलाई दुख्छ, हाम्रो मुटुलाई दुख्छ। हामी जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै लिङ्ग र जुनसुकै ठाउँको भए पनि पहिला हामी नेपाली हो, हाम्रो मन नेपाली हो। ल त अब केटाकेटीहरू, हामी आजको क्लास राष्ट्रगान गाएर समाप्त गर्छौं है। ल दर्शक वृन्द, हामी राष्ट्रगान गाउँदैछौँ, हजुरहरू पनि साथ दिनुहोला। म त अपाङ्ग छु, उठ्न सक्दिनँ, तर राष्ट्रगानको उच्च सम्मान गरिदिनु होला। हाम्रो अनुरोध छ। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम भई फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूको रगतले स्वतन्त्र र अचला। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। हँसै राम्रो नाच्न